मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो मैले पन्ध्र दिन हो कि बिस दिन हो भन्ने सोचेका थिएँ विश्वभरिको अध्ययन पनि गरेका थिएँ कतिवटा प्रधानमन्त्री पन्ध्र बिस दिनमा हट्याएर छन् भनेर मैले नजिकै हाम्रो छिमेकी भारतमा तेह्र दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले त्यहाँ यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन म मान्ने सदस्यहरूलाई यो सम्मानित सदनलाई यो जानकारी गराउनु मैले आफ्नो नैतिक जिम्मेवारी ठानेको छु मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर हुन्थ्यो भने छानबिन नै सुरु हुने थिएन विगतमा पनि थिए नि घटनाहरू त कति छानबिन भए मान्यज्यूहरूलाई थाहा छँदैछ सम्मानित सदनमा म दोहोऱ्याउन चाहन्छु सुशासन मेरो नारा होइन ना। मेरो सङ्कल्प